नयाँ शक्तिहरू नयाँ उदा उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भष्म पारिदिन्छौँ ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ यो कस्तो खालको आक्रोश कसलाई न्याय दिन खोजिरहनु भएको छ अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ त्यो पनि संविधान दिवसको दिनमा कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ यो कुरा जान्न जरुरी छ लामो भाषण गर्दाखेरि केही हुँदैन थियो जनता कुरा उठेपछि बत्ती बल छ यहाँ त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा मेरो जनता आम जनताले सन्देश छ यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ यो डुबाउने अरू कोही होइन यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइरहेको मेरो सरकारसँग प्रश्न छ नेपाल कहिले बेच्दैछु कम्तीमा जाने समयमा नेपाली जनतालाई जानकारी गराउँ अब पर्जन बालकोट जाने बित्तिकै त्यत्रो विवाद हुँदाखेरि दुईजना चाहिँ कौसिया बसेर हात लायो होइन फेरि उहाँ फर्केर यता चाहिँ बुढा लिजातिर आएपछि धुमधाम विरोध त्यस्तो हुन्छ सिद्धान्त हाम्रो गति हेर्नुहोस् त जेलमा बसेका मान्छेलाई कसरी छुटाउने अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन हामीलाई व्यवस्था जोगाउनु छैन आफ्ना मान्छे जोगाउनु छ निर्मतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर विदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो यो रङ्गमञ्च हो ठुला मान्छे नेताहरूको लागि रङ्गमञ्च हो या जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ त्यसको सुनवाई हुनुपर्छ म भन्न चाहन्छु बत्ती बोलिसक्यो देखिहाल्नुभयो सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई कसले रोक्यो कहाँ रोकियो, रोकियो? हामी नयाँ दलले ल बताउनुहोस् न्याय नयाँ डेस्टिनेसन खोजेर नेपालीको भलो हुनेवाला छैन नेपालको भलो हुनेवाला छैन उहाँको भलो हुन्छ यो गणतन्त्र लोकतन्त्रप्रति कसैबाट खतरा छ भने स्वयं हामीबाट छ शीर्ष भनिने ठानिय नेताहरूको लहरमा संसद बन्दक समेत हुन्छ संसदलाई मैले नै मिडियामा भनेको थिएँ एक घर पैसा हो भिडियोमा लेखेर थियौँ आज जुन पुलिसले मलाई दिएछ त्यसलाई केरकार भइरहेको थियो कि तिमी किन अमृत सिंहलाई दि मिडियामा लगेर भनिदियो या सत्ता पक्षको एयक प्रमुख नेताको आवाज सुन्न चाहेको थियो कि जनताले कि उहाँहरूले यो नौ महिनामा के के गर्नुभयो राजनीति गर्ने भनेको सम्पत्ति कमाउनु हो मान्यज्यूको लागि यहाँ लोकतन्त्र छैन सत्ता पक्षकै मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ नेपाल एक नम्बर छ एसियाको सबभन्दा गरिब मुलुक हामी बनाएँ उपदेश त जसले पनि दिन जाने हुन्छ नि अब यहाँ पचहत्तर लाखको घडी एउटा सांसदले प्रधानमन्त्रीलाई गिफ्ट दिन्छ त्यो सांसदले बोलेको हो तर सत्ता सत्तापक्ष एउटा सांसदले दिएको त्यस कारणले बोलेको हो राजनीतिको व्यापारीकरण भस्तीकरण नरोकीकरण यो देश अगाडि बढ्न सक्दैन यो बिचौलिया तन्त्रको अन्त हुनुपर्छ यति भन्दै यो श गर्छु धन्यवाद के बोल्ने एउटा पार्टीलाई जम्मा यस्तो स्थितिमा तिनवटा मिनेट त्यसो भएर यो समय छैन भनेपछि मेरो अकल घुम हुन्छ त्यही पनि म आज भन्न विवश छु कि हामीले चाहेको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यज्यूहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनुन् किन लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँहरू एकदम तिस चौतिस वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज उठाउँदाखेरि दुई तिनचोटि आवाज उठाउनु भयो भर्खर स्वामी बन्नुभएको थियो आवाज उठाउँदाखेरि उहाँले पक्राउ गऱ्यो यदि एउटा जनप्रतिनिधि तपाईँहरू छातीमा हात राखेर तपाईँहरू उसले गरेको कुन निर्णय यहाँ भएको छ तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ संशोधन के पारित हुने हु। कुन विधेयक पास हुने हो हु। कुन कुरा निर्णय हुने हो हु। त्यो एउटा अन्ध्यारो कोठामा तिनजना नेताले बसेर निर्णय गर्छन् त्यो तिनजना नेताहरू सत्ता सम्पन्न भयो कि यो संसद सार्वभौम सत्ता सम्पन्न भयो सामान्य सभामुख महोदय अब आज यो बर्खे अधिवेशनको सम्भवतः अन्तिम दिन र हरेक चार पाँच महिनामा में यसरी पाँच मिनट समय पाउँदाखेरि पक्कै पनि आज गौरवान्वित नै अनुभव गरेको छु र आज अन्तिम दिन भएको हुनाले यो करिब सात महिनाको यो अधिवेशनको दौरानमा संसदले के कति हासिल गर्न सक्यो हाम्रा कति कुराहरू यहाँ सुनिए त्यसको कति सुनवाई भयो सरकार कति प्रभावकारी रह्यो संसद कति प्रभावकारी रह्यो त्यसको पक्कै पनि समीक्षा हुनुपर्छ भइराखेको पनि छ धेरै कुराहरू त्यहाँ आयो पनि र यो सन्दर्भमै अब छोटो समय भएको हुनाले सिधै उदाहरणमै जान्छु खासमा आज मात्रै पनि आरती साह प्रकरण चार पाँचजना मान्यजीहरूले उठाउनुभयो र विगत चार महिनामा यो संसदमा धेरै पटक उठे त्यही पनि सरकारबाट कुनै सुनवाई भएको छैन यदि यसरी सुनवाई भएको छैन भने त्यो प्रमाणले के देखाउँछ यो संसद कतिको प्रभावकारी छ भन्ने कुरा त्यसले हामीलाई देखाइराखेको छ त्यस्तै अर्को उदाहरणको रूपमा म भन्न चाहँला बजेट बनाउने क्रममा करिब एक, एक महिनाभन्दा बढी लामो छलफल भयो बिहानदेखि सुरु हुन्थ्यो बेलुकासम्मै छलफल चल्थ्यो धेरै मान्यज्यूहरू सहभागी हुनुभयो आफ्ना आफ्ना विचारधाराहरू राख्नुभयो सुझावहरू राख्नुभयो तर अन्तमा एउटा अपवाद बाहेक त्यसमा कमा र फुल स्टप समेत परिवर्तन गरिएन यो अर्को उदाहरण हो कि यो संसद कति प्रभावकारी छ कि निष्प्रभावी छ त्यो देखाउनलाई मलाई लाग्छ यो मला लाग संसद यो पर्याप्त छ यो उदाहरणहरू त्यही भएर यो संसद अघि पनि भन्नुभयो एकजना मान्यज्यूले यो व्यवस्थाको मियोको रूपमा रहेको छ तर यो पूर्ण रूपले यदि निष्प्रभावी नै रहने हो भने यसले व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाउने पर्याप्त आधारहरू रहेका छन् म आफै पनि पक्कै पनि म लोकतन्त्र गणतन्त्र संहिताको हिमायती हुँ एउटा त्यसलाई प्रतिरक्षा गर्नका लागि उभिएको योद्धा नै हुँ त्यही पनि म आज भन्न विवश छु कि हामीले चाहेको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यजीहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनु हामी चाहिँ महिनौदेखि छलफल गरौँ तर एउटा पनि त्यसको सुझाव चाहिँ बजेटमा समावेश नगर्नु हामीले खोजेको संसद यस्तै हो हामीले खोजेको संसद यस्तै हो जसले चाहिँ सीमान्तकृत वर्गमाथि मधेसमाथि कर्णालीमाथि विभेद गरिराखोस् हामीले खोजेको संसद यस्तै हो पर्याप्त आधारहरू त्यहाँ रहेका छन् त्यही भएर हामी सोच्न विवश छौँ यो संसदमा लोकतन्त्र कहाँ छ यो संसदको गरिमा कहाँ छ त्यो प्रश्न गर्न आज अन्तिम दिनमा म विवश छु त्यो समीक्षाको दौरानमा लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँहरू एकदम तिस चौतिस वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज उठाउँदाखेरि दुई तिनचोटि आवाज उठाउनु भयो भर्खर स्वामी भन्नुभएको थियो आवाज उठाउँदाखेरि उहाँले पक्राउ गर्यो यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला यहाँ चाहिँ मान्यज्यूको लागि यहाँ लोकतन्त्र छैन सत्ता पक्षकै मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ हाम्रो जनमत पार्टीका कार्यकर्ताहरू दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन् दिनु उहाँहरू प्रहरी प्रशासनको निशानामा पर्छन् झुटा मुद्दा लगाइन्छ प्रतिशोध साधिन्छ हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई यहाँ राखिएका कुनै पनि कुरा कुनै पनि निर्णय तपाईँहरू छातीमा हात राखेर तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ संशोधन के पारित हुने कुन विधेयक पास हुने हो कुन कुरा निर्णय हुने हो त्यो एउटा अन्ध्यारो कोठामा तिनजना नेताहरू बसेर निर्णय गर्छन् त्यो तिनजना नेताहरू सत्ता सम्पन्न भयो कि यो संसद सार्वभौम सत्ता सम्पन्न भयो त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधार यो व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधारहरू छन् त्यो हामीले स्विकार्न सक्नुपर्छ तर यहाँ नेपाली एउटा उखान छ जो हुन्छ उसैको ठुलो स्वर हामीले आफूभित्र हेरिराखेका छैनौँ चौति चौतिस वर्षदेखि देशले कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ तर नयाँ शक्तिहरू नयाँ उदा उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भष्म पारिदिन्छौँ ध्वस्त पारिदिन्छौँ भन्ने दिन चुनौती दिन्छौँ यो कस्तो खालको आक्रोश हो कस्तो खालको आक्रोश हो नयाँ नयाँहरूप्रति आफूभित्र समीक्षा गर्न सक्नुहुन्न यो देशले आज कुन भड्खालोमा लगिसक्यो दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन् देश कसरी गरिबीको भूमिमा पसेको त्यस त्यतातिर ध्यान जाँदैन अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ यो किताब पढ्यो त्यो किताब पढ्यो यहाँ यो कक्षा कोठा हो र यो यो रङ्गमञ्च हो यो ठुला मान्छे लागि यो रङ्गमञ्च हो या जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ त्यसको सुनवाई हुनुपर्छ म भन्न चाहन्छु बत्ती बोलिसक्यो देखिहाल्नुभयो लामो भाषण गर्दाखेरि केही हुँदैन थियो जनताको कुरा उठेपछि बत्ती बोल्छ यहाँ त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा मेरो जनता आम जनताले सन्देश छ यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ यो डुबोने अरू कोही होइन यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका मा, मा सुरक्षित आफूले जोगाइराखेका छन् यो देशका कर्मचारीहरू र नेताहरू सबै चाहिँ आफ्नो लागि बोट सुरक्षित राखिसकेका छन् तर जनताहरू चाहिँ डुब्ने तर्खरमा छन् त्यही भएर तपाईँहरू कसरी बच्नुहुन्छ त्यो आफ्नो जो हो तपाईँहरू आफै गर्नुहोस् यो आम जनताले म आज यो अन्तिम सम्बोधनमा यो सेसनको अन्तिम सम्बोधनमा भन्न चाहन्छु धन्यवाद दिन्छु धन्यवाद सामान्य सभामुख महोदय समय कम छ भन्नुपर्ने कुराहरू धेरै छन् म यसलाई समेट्ने कोसिस गर्दछु सबभन्दा पहिला रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू नेताहरूले यो देशको व्यवस्थाको संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो यसलाई जोगाउनुपर्छ यसको चाहिँ यसलाई चे, चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ यो कुरा छुट्याउन जरुरी छ हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन आज हामी संविधान व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ यदि हामी प्रणाली जोगाइरहेका हुनेथ्यौँ भने हामीलाई साँच्चै नै संविधान मुलुक जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन हामीलाई मा व्यवस्था जोगाउनु छैन आफ्ना मान्छे जोगाउनु छ निर्मतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर विदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो यो दुःखद कुरा हो शान्ति प्रक्रियाको कुराहरू चल्यो सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ कोसीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन् महागठबन्धन भएको छ ए आफ्नो स्वार्थ स, सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई कसले रोक्यो कहाँ रोकियो, रोकियो? हामी नयाँ दलले ल बताउनुहोस् अन्तर्राष्ट्रिय मान्यताअनुसार मानवाधिकारका सिद्धान्तअनुसार पीडितलाई मध्यनजर राखेर रा, यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस् हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ यो कुरा स्पष्ट गर्न चाहन्छु आरती शाह एक सय चालिस दिनदेखि न्याय मागिरहेका छिन् न्याय मागिरहेकी छिन् तर यहाँहरू कसलाई न्याय दिन खोजिरहनु भएको छ अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ त्यो पनि संविधान दिवसको दिनमा कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ यो कुरा जान्न जरुरी छ सम्मानित सामान्य सभामुख महोदय मैले दुःखका साथ भन्नै पर्ने हुन्छ आफ्नो निर्वाचन क्षेत्रको दुई चार किलोमिटर बाटो पिच गर्न पाएपछि चुनाव जितिन्छ भन्ने एउटा लोभ र प्रक्रियामा हामीले यो देशको सय पचास वर्षको लागि बाटो बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो त्यसो के हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो मात्र एउटा कानुन पास गरेर हामीले यति धेरै सांसदहरू सहभागी भएर यो अधिवेशनलाई अन्त्य गर्दैछौँ देशको देश सय पचास दुई सय वर्षको बाटो कोर्नका लागि जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ त्यस कारणले मुलुक यो अवस्थामा आयो मैले यो भन्नै पर्ने हुन्छ सामान्य सभामुख महोदय वैशाख चौबिस दुई हजार असीमा सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशन यसको अन्त्य हुँदैछ र एक सय अस्सी दिनबिचमा हामीले प्रतिनिधि सभाको पैँसठी बैसठा बैठकका लागि एकसट्ठी दिन खर्चिएका छौँ र आजबाहेक दुई सय उनासाठी घन्टा पचपन्न मिनट बैठक बसेका छौँ यो समयको मात्र कुरा भयो संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम दस लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा एकसठी दिनका लागि न्यूनतम छ करोड दस लाख खर्च भएको छ समय मात्रको कुरा छैन पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले अहिले हामीले लिने तलबको कुरा बेग्लै छ प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ कहिले मलिन भएर कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ दुःख पीडा भन्दै आएका छौँ माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमताअनुसार सुनवाई गराउने कोसिस गरेका छौँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाब आउन सकोस् नागरिकलाई आश्वस्त पार्न सकियोस् तर दुःखका साथ भन्छु यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो सुनेको छैन ध्यान आकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन कुनै पनि सांसदले आफूले ध्यान आकर्षण गराएको विषय राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ राजनीतिक छेडखानी मात्र होइन फौजदारी अभियोग नै दर्ज गराउनुपर्ने खालको आरोपको खेती हुन्छ शीर्ष भनिएका नेताजीहरूको लामो भाषणमा कुण्ठा चल्छ मिथ्याङ्कको विवरण खुल्छ आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन शीर्ष भनिने ठानिय नेताहरूको लहरमा संसद बन्धक समेत हुन्छ संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले र अर्कोतिर विधायकीय कामको गति र मती हेर्ने हो भने झन् झन्टिठ लाग्दो अवस्था छ सभामुख महोदय उनासी पुस अठाइस राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले नेतृत्व उहाँको नेतृत्वमा गठित र उहाँ परराष्ट्र मन्त्री भएपछि अनिता देवकोटाले उहाँको नेतृत्वले गरेको उपसमितिले जेठ पच्चिस गते बुझाएको प्रतिवेदनलाई हेर्ने हो भने त्यसअनुसार संविधान लागू गर्न आधारभूत रूपमा कम्तीमा एक सय असीवटा कानुन बनाउनु पर्नेछ सङ्घीय संसदले मात्रै एक सय पचासवटा कानुन तर्जुना तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ र त्यसमध्ये चालिसवटा चाहिँ तत्कालै हामीले बनाउनु पर्ने देखिएको छ यसबाहेक संविधानको अनुसूचीमा उल्लेखित एकल वा साझा अधिकार सूचीका थप कानुन समेत बनाउनु पर्नेछ र प्रणाली कानुन कार्यान्वयनका लागि मात्रै आधारभूत मानिएका सङ्घीय निजामती सेवा सङ्घीय शिक्षा सङ्घीय प्रहरी जनस्वास्थ्य कानुनी सहायता लगायत ऐन तत्काल बनाउनु पर्ने भनेर किटान गरिएको छ तर दोस्रो अधिवेशन प्रारम्भ भए ताको छ महिनामा सङ्घीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो छ महिनाको समय र करिब छ करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो एउटा कानुन पास गर्यो सम्मानित सभाको महोदय योभन्दा धेरै प्रभावकारी म टेलिभिजन संसारकर्मी हुँदा हुने गर्दथेँ नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ सामान्य सभामुख महोदय हामीले यो अधिवेशनमा तत्काल छलफल चलाउनु पर्ने प्रकृतिका केही सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू पनि दर्ता गरेका थियौँ यो सम्मानित सदनको पुनस्मा पुनस्मरणका लागि मात्रै म त्यो विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु सभामुख महोदय हामीले सङ्कल्प प्रस्तावका रूपमा सुमना श्रेष्ठ प्रस्तावक रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारे जेठ एक दुई हजार असीमा सङ्कल्प प्रस्ताव दर्ता गर्यौँ डेङ्गी रोग नियन्त्रण र रोकथामको उपचारबारे मान्य विराजभक्त श्रेष्ठबाट जेठ एक्काइस दुई हजार असीमा सङ्कल्प प्रस्ताव दर्ता गर्यौँ जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा सुन तस्करी प्रकरणबारे सोह्र सांसद प्रस्तावक रहेको र चार समक्ष रहेको जा जरू, जरुरी महत्त्वको प्रस्ताव दस साउनमा दर्ता गरायो जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव म आफैले लम्की स्किन महामारी मा नियन्त्रणबारे सोह्र साउन दुई हजार दर्ता गराएँ अर्को सङ्कल्प प्रस्ताव प्रस्ताव कैद मिनाहाको कानुनी प्रबन्ध दुरुपयोगबारे डिपिअर्याल अशोक चौधरी निशा डागीसहित अठार असोजमा हामीले दर्ता गरायौँ एकातिर संसदले पर्याप्त बिजनेस पाएनन् अनि अर्कोतिर हामीले दर्ता गराएका यी सङ्कल्प प्रस्ताव जर्जु जरुरी सार्वजनिक महत्त्वको पाँचवटा प्रस्ताव छलफलमै ल्याइएन थन थन्काइयो समय सन्दर्भ र घटना केन्द्रित गम्भीर प्रकृतिका समेत रहेको यस्तो प्रस्तावहरूमा व्यवस्था लोकतान्त्रिक संसदले कल्पना गर्न सक्दैन सभामुख महोदय तर ठुला भनिने दलको सिन्डिकेट लादिने यो सदनमा हाम्रा प्रस्ताव, प्रस्ताव कार्यसूचीमै चढेनन् बेलैमा छलफल नचलाउँदा कतिपय प्रस्ताव अहिले असान्दर्भिक जस्तो लाग्छन् तर समस्याको दीर्घकालीन समाधानका लागि यी प्रस्ताव ढिलो चाँडो छलफल चलाउनै पर्छ यो संसदमा एउटा अर्को सन्दर्भ पनि उल्लेख गर्न चाहन्छु सामान्य सभामुख महोदय विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दुई हजार सैद्धान्तिक छलफल हुनुअघि जनताको राय समेत लिएर रा विधेयक परिष्कृत गर्नुपर्ने हाम्रो प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गर्यो नागरिक र सरकारवालाको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण विवाद आउने गरेकाले मस्यौ त्यो मस्यौदा जनताबिच लैजानुपर्ने रासोपाको प्रस्ताव थियो तर सत्तापक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो सभामुख महोदय कानुन बनाउँदा नागरिकको न्याय राय लिउँ भन्ने प्रस्ताव समेत बहुमतको बलमा पेलिदो रहेछ कस्तो विडम्बना नयाँ भएकाले संसदीय यो अभ्यास सिक्दैछौँ सभामुख महोदय केही कमजोरी पनि भएका होलान् तिनलाई आउँदा दिनमा सच्याउने छौँ प्रारम्भिक सिकाइको यो चरणमा आइपुग्दा फेरि पनि भन्नै पर्ने हुन्छ कि यो संसद ठुला भनिएका तिन दल बाहेकका लागि अनुदार छ यो भन्नै पर्ने हुन्छ सभामुख महोदय समयको पाबन्दी छ मलाई एक मिनटको समय पाउँछ सभामुख महोदय म केही चिज यहाँ जोड्न अनुमति चाहन्छु सम्भ महोदय इजरायलको दक्षिण क्षेत्रमा किबुज आलिमिमबाट बेपत्ता भएका कञ्चनपुरका विद्यार्थी विपिन जोशीलाई पेलेस्टिनी विद्रोही समूह हमासले नियन्त्रणमा लिएको इजरायल सरकारले पुष्टि गरेको खबर आएको छ हमासले बन्धक बनाएका मध्ये पन् मध्य पाँचजनाको रिहाइ छ र बिपिनसहित विभिन्न देशका एक सय बाइसजना अझै बन्दक रहेको बताइन्छ बिपिनको सकुशल उद्धारका लागि कतार मार्फत कुटनीतिक पहल गर्नुपर्ने आएको छ यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु नेपाल भ्रमणका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसप्रति आभार व्यक्त गर्दछु प्रकृ प्रतिकूलता जस्तो देखिएको समयमा पनि नेपाल आएर उहाँले कारक नभए पनि जलवायु प्रदूषणका लागि हामीमा पर्न थालेको असरबारे विश्व विश्व जगतलाई आकर्षण गराउनु भएको छ हिमालय क्षेत्रबाट उहाँले दिनुभएको सन्देशलाई पक्कै पनि विश्वले गम्भीर रूपमा लिनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु र अन्त्यमा सभामुख महोदय पुराना भनिएका दलहरूप्रतिका केही कुराहरू मैले यहाँ राखेँ राख्नै पर्ने थियो तर आफूप्रतिको असन्तुष्टि लुकाउन व्यवस्था नै खतरामा परेको र त्यसको जवाफ एक भएर दिने भन्ने समेत अभिव्यक्ति सुन्न थालिएको छ तर जवाफ दिने चाहिँ कसलाई सभामुख महोदय नागरिकलाई अनि के भनेर जवाफ दिने सभामुख महोदय हामीले सकेनौँ भनेर जवाफ दिने कि बाँडी चुँडी खाँदै हामी गर्छौँ भन्ने भनेर जवाफ दिने कि यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै ने नेतृत्व गरेर दल सडकमा ओर्लिने हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ यसबारे धेरै टिप्पणी गर्नु छैन मात्र यति भन्छु स्वाभाविक महोदय यो व्यवस्था अरूबाट कहिल्यै खतरामा पर्दैन परिहाले जोगाउने जनता छन् मलाई चिन्ता छ कतै तपाईँहरूकै कारण त यो व्यवस्था खतरामा पर्ने त होइन किनकि तपाईँहरूमा सत्ताबाहेक नागरिकबारे सोच्ने सोच कतै पनि देखिएको छैन परिवर्तन जोगाउनका लागि लोकतन्त्र जोगाउनका लागि भन्नुभएको छ कसलाई जोगाउनका लागि लाग्नु भएको छ बुबा पुस्ताले देशमा सुनौलो बिहानी ल्याउँछु भनेर जेलनेेल भोगेका थिए छोरा छोरी पुस्ता सुन भित्र्याउनका लागि जेल नेल जाँदैछन् लोकतन्त्र यसरी जोगिँदैन गम्भीर हुनुपर्नेछ लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यताहरूमा केन्द्रित रहेर प्रतिबद्ध हुनुपर्नेछ यो सरकारले कतिवटा हाइवे बनायो कतिवटा बाटाघाटा बनायो कतिवटा विश्वविद्यालय बनायो ठुला आयोजना कतिवटा सम्पन्न भयो त्यसलाई आधार मानेर समर्थन र विरोध गर्नुपर्ने हुन्छ म सरकारमा रहेका दलहरूलाई सत्ता जोगाउन सरकारलाई समर्थन र समर्थन फिर्ताको होइन सरकारले कतिवटा आयोजना भनेको समयमा सम्पन्न गर्यो कतिवटा कामहरू सम्पन्न गर्यो त्यसका आधारमा समर्थन या विरोध गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र विदेश भ्रमणमा हाम्रो इज्जत बढ्यो भन्ने प्रतिक्रिया आएकोमा एउटा कुरा स्पष्ट पार्न चाहन्छु देशको इज्जत त बढ्यो होला तर इकोनोमी बढ्न सकेको छैन इकोनोमीको रूपमा दुई छिमेकी राष्ट्रहरूले यति ठुलो प्रगति गरिसक्दा पनि आज छातीमा हात राखेर भन्नुहोस् विदेशी दूतावासमा तपाईँ देशको योजना लिएर जानुभएको छ कि आफन्तको लागि आफ्ना छोराछोरीहरूको लागि स्कलरसिपको योजना बोकेर जानुभएको छ देशको नेतृत्व दुई छिमेकी देशहरूसँग आर्थिक उन्नतिको प्रस्ताव लिएर जान सकेको भए आज यति ठुलो उन्नति गरेका मुलुकहरूको छेउमा बसेर हामी यति धेरै हरेक सूचकांकमा तल परेको गरिब देशमा बस्नुपर्ने थिएन समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय र अन्त्यमा सहकारीहरूको समस्यालाई सामान्य रूपमा लिने हो भने धेरै मानिसहरूको बिल्लीबाट हुनेछ कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस् सहकारी पीडित मानिसहरू सडकमा आएका छन् यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्नतिर लागिस् सुनिरहेको छु यहाँका सञ्चालकहरू राजनीतिक दलका आफन्त परिवार र राजनीतिक दलले संरक्षण दिएका मानिसहरू धेरै छन् त्यस सरकारले कदम चाल्न सकेको छैन भन्ने सुनिँदै आइएको छ कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस् र अहिले आइपिओका नाममा पनि घाटा लागेका संस्थाहरूलाई बुकमा नाफा देखाएर नागरिकको पैसा ठग्ने काम सुरु भएको छ समयमै यी विषयमा ध्यान दिइएन भने हामी अर्को एउटा ठुलो सङ्कटतर्फ पुग्नेछौँ र जाँदा जाँदै अन्त्यमा यस संसदमा हामीलाई धेरै सिकाएर जानुहुने माननीय सुभाष नेवाङज्यूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु त्यसै गरी माननीय सहनाज रहमानप्रति पनि हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु र समय दिनुभएकोमा सामान्य सम्मा, सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्गी नमस्कार सम्मान्य सहुक महोदय आजको दिन संसदमा आत्मसमीक्षा गर्ने बेला थियो नेपाली जनतालाई जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थामा मैले पढेको संसदीय व्यवस्थामा सत्तापक्ष सत्तापक्षको नेता र प्रमुख प्रतिपक्ष नेता या सत्ता सत्तापक्षको एलायकको प्रमुख नेता को आवाज सुन्न चाहेको थियो कि जनताले कि उहाँहरूले यो नौ महिनामा के के गर्नुभयो सरकारले के के गर्यो जनताको लागि प्रमुख प्रतिपक्षले जनतालाई को लागि जनता के खबरदारी गर्यो सरकारलाई ट्र्याकमा राखे कि राखेन तर भाग बन्डाको लागि त छाडमा हुन्छ प्रधानमन्त्रीजी आएर एक घन्टा बोल्नुहुन्छ प्रमुख प्रतिपक्षको नेता आएर एक घन्टा बोल्नुहुन्छ आज जनताले केही सुन्न खोज्यो कि सबै न दारत हामी बब्रु सांसदहरू आज बोल्न पालो छ त्यस कारण बब्रो सांसद केही कुरा राख्न चाहन्छ किनभने अनि ठुलो नेता त जनताप्रति मतदान भागभन्डाप्रति इमेतार हुनुहुन्छ लुट्नप्रति इमान्दार हुनुहुन्छ एउटा कुरा मैले के भन्न खोजेको कि संसदमा हामी के काम गऱ्यौँ तलबत्ता खाएर एउटा कानुन मात्र पास गरेँ हामी सरकारलाई ठिक ठाउँमा राख्न सक्यौँ सकेन हामी मन्त्रीहरूलाई एकाउन्टेबल बनाउन सक्यो कि सकेन जवाब मन्त्रीहरू दियो प्रश्न सुन्नेमा उठ शून्य समयमा समय उठेको प्रश्न शून्यमा हराउँछ विशेष समयमा उठेको प्रश्न विशेषको खाल्टो मैदान छ जिम्मेवार छैन किनकि जहाँ भागभन्डाको राइन्थ्यो कुनै आयोग गठन हुन्छ सत्ता पछि पछि मिल्छ सकिहाल्यो कुनै समिति गठन चाहिँ मिल्छ यो त भागभन्डाको राइन्थ्यो संसदीय व्यवस्थाको राइन्थ्यो होइन एउटा कुरा कानुन व्यवस्था पनि मेन्टेन हुन नसक्ने जनताले जाब एउटा चिनी पनि नपाउन सक्ने म एउटा कानुन व्यवस्था हुन्छ मेरो त कुनै पार्टी नै छैन तर सत्ता पक्षकै नेपाली कङ्ग्रेसको एकजना गाउँपालिका अध्यक्ष मेरी जिल्लाको सर्लाहीको करेनाको गाउँपालिका अध्यक्ष रूपेश यादवको घरमा एघार बजे गोली प्रहार भयो गोली चल्यो हाम्रो जिल्लाको मन्त्रीजी पनि हेरिराख्नु उहाँलाई पनि थाहा छ उहाँले सम्बन्धित व्यक्तिलाई भेट्नु तर एउटा पनि अहिले अपराधीलाई पत्या छैन किन सत्तापक्ष भित्रै अपराध छ त्यहाँ त सत्तापक्ष भित्रै रिगल छ सत्तापक्ष नै राष्ट्रपति प्रधानमन्त्री छोड्ने हो भने त्यो कुनै प्रतिपक्षबाट भएको प्रतिपक्षबाट या हामी जस बब्रोबाट भएको त अहिलेसम्म जेलमा गइसकेका हुन्थ्यो सत्ता पक्षबाट भित्र अपराधको ढाकछुप गर्नको लागि सरकार चलिरहेछ यो आम जनताको अनुभूति हो कोरोना गाउँपालिका अध्यक्ष रूपेश यादव सत्ता पक्षकै निर्वाचित गाउँपालिका अध्यक्ष हो तर सत्ता पक्षको मुख धारबाट अलिक फरक छ त्यस कारणले उसमाथि गोली प्रहार भयो दोस्रो कुरा हामी बारम्बार भन्छौँ मेरो आज प्रश्न छ जनताको तर्फबाट यो प्रश्न मेरो लागि आफूतिर पनि छ सम्पूर्ण प्रतिनिधि सभाको सदस्यतिर पनि छ म नेपाली जनताको प्रतिनिधि हिसाबले प्रश्न गर्न चाहन्छु हामी श्रमिक बेच्यौँ विद्यार्थी बेच्यौँ गिटी बालुवा बेच्ने गरौँ गिटी बालुवा बेचेर मधेसलाई मरुवीकरण गर्न खोज्यौँ मेरो सरकारसँग प्रश्न छ नेपाल कहिले बेच्दैछु कम्तीमा ज समयमा नेपाली जनतालाई जानकारी गरौँ किनकि देशको जनतालाई बेचेर श्रम बेचेर श्रमिक श्रम मन्त्री यहीँ यहाँ हाँसिराख्नु भएको छ नयाँ नयाँ डेस्टिनेसन खोजेर नेपालीको भलो हुनेवाला छैन नेपालको भलो हुनेवाला छैन उहाँको भलो हुन्छ मेन पावरको थ्रु तर जनताको भलो हुँदैन विद्यार्थी बेचेर यहाँको युनिभर्सिटी समाप्त हुन्छ यहाँको शिक्षा समाप्त हुन्छ किनकि देशको जनतामाको विश्वास यो देशबाट उठिरहेछ त्यो विश्वास कसरी दिलाउन सक्छ हाम्रो यो संसद अथवा यो सरकारले हामी नेपालिकामा भागभन्डा गरिराख्ने एम्बेसडरको नीतिमा भागभन्डा गरिराख्ने आफ्नोबाट झोलीबाट सरकार चलाउने आज देशको सबै कल कारखाना बन्द गर्ने र कर छुट दिने कसलाई दिने जो अर्ब रुपियाँ मुनाफा लिन्छ त्यसैलाई कर छुट एनसेलको अर्ब रुपियाँ मुनाफा छ त्यसलाई अरब रुपियाँ कर छुट हुन्छ किन मेन नेताजीहरू त्यसै खर्चबाट चल्याउँछ न त सिङ्गापुरमा कसरी लाज हुन्छ सिङ्गापुरको खर्च कसले धादिन्छ टिकट कसले काटिदिन्छ होटलमा कसले राति छ किन क्यान्सेलको की त लोकल पार्टनर सिङ्गापुर बस्छ सत्ता पक्षको चिनी मिल हुन्छ उसको छुट पाउँछ त्यो लिस्टहरू न यहाँ त कसैले जो ठुलो अपराध गर्छ मैले नै मिडियामा भनेको थिएँ एक घर पैसा हो भिडियोमा लिएर थिएँ आज जुन पुलिसले मलाई दिएछ त्यसलाई केरकार भइरहेछ कि तिमी किन हाम्रो अमेरिसलादि मिडियामा गएर भनिदियो पुलिसको सरुवा काठमाडौँ भ्यालीको पुलिसको सरुवा त्यसको लागि भए थियो कुनै भुटानी शरणार्थीको लागि भए थिएन यो भ्रममा नरहौँ नेपाली जनता भ्रममा छैन सत्ता पक्षको नेताको पैसा एक घर पैसा थियो छाङ लागेको त्यो पैसा करप्सनको पैसा थियो भ्रष्टाचारमा नेपाल एक नम्बर पुगेको छ एसियाको सबभन्दा गरिब मुलुक हामी बनाएँ हामी खर्ब ऋण लिन्छौँ कसको लागि आफ्नो झोलेको पैसा बाँड्नलाई कुनै युनिभर्सिटी बनाउनलाई हरबर्ड बनाउनलाई होइन कुनै बोस्टन युनिभर्सिटी क्याम्ब्रिज अक्सफोर्ड बनाउनु लागि होइन कुनै हाइवे बनाउनुलाई होइन हाइवेको त अवस्था यस्तो छ कि यहाँबाट मुग्लिङ जाँदाखेरि त्यो हुन्छ मलाई त आश्चर्य त्यो पनि लाग्छ यो मेरो आदरणीय हुनुहुन्छ माधव कामरेड उहाँ केही कृषि मन्त्रालय छ उहाँले भन्नुहुन्छ दुध किन्दैन त्यो एउटा कुरा के भने यो उपदेशले देश चल्दैन कामले देश चल्ने हो उपदेश त जसले पनि दिन जाने हुन्छ नि जब दि कृषि मन्त्रीले काम गरेन जब किसानको उपज किन्दैन दुध किन्दैन भने त्योको लागि कृषि मन्त्रालय अनुदान जति गरिबलाई जाँदैन किसानलाई जाँदैन बिचौलियालाई मात्र जान्छ एनजिओवालाले मात्र जान्छ देश त्यसको लागि होइन नि त्यस कारणले यहाँ त के भने चिची र पापा भइराखेको छ सत्तामा पनि बस्ने र जनताको लागि केही डेलिभरी पनि नगर्ने र उपदेश पनि जनताले खानुपर्ने यो अवस्थाको अन्त हुनुपर्छ जनता मारमा छन् महँगाई यति छ कि एक सय असी रुपियाँ चिनी पाउने केही थान चिनी मिलको मालिकको पैसा खाएर चिनी आयात गर्न दिँदैन र दसैँको बेलामा दसैँ बेलामा हामीलाई याद हुन्छ कि साउनमा याद हुँदैन कि चिनी हाम्रो देशमा कमाउँछ महँगाईमा बजारमा नियन्त्रण छैन उद्योग मन्त्रीजी यहीँ हुनुहुन्छ उद्योग मन्त्रीजीको एउटा स्टेसन पर्थे कि बजारलाई हामी कन्ट्रोल गर्न सकेनौँ अनुगमन गर्न त कसले गर्ने भगवान्ले पशुपतिनाथले अहिले भर्खर बिजना मन्त्रीसँग मैले अफ द रेकर्ड कुरा गर्दै थिएँ कि तपाईँहरूको मन्त्रालयमा यस्तो छ हुन्छ कि हाम्रो त केही चल्दै चल्दैन यो देश कसले चलाइरहेछ यसको खोजी हुनुपर्छ यसको संसदमा डिबेट गरौँ जब मन्त्रीजी चलाइराख्नु भएको छ भने मन्त्रालय उहाँ गैर जिम्मा व्यक्ति हुन्छ कि हाम्रो केही चल्दैन भने यो कसले चलाइरहेको छ दोस्रो कुरा आज देशलाई विदेशीको अखाडा नबनाऊ देशमा पुन लाग छ देशको अस्तित्व मेट्न लागेको छ तपाईँहरूको क्षणिक सत्ता स्वार्थको लागि नेपालको अस्तित्व नमिटाउनु कोसिस गर्नुहोस् आफ्नो पूर्वजबाट सेक्नुहोस् कि पूर्वजले कसरी हाम्रो देशको अस्तित्व पचायो आज चिन्ता त्यो छ नेपाली गरिब भइरहेछ उसको शिक्षा समाप्त भइरहेछ उसको रोजगारी समाप्त भइरहेछ उसको महँगाईको मारमा छ अन्यायमा छ त्यो पर कुरा हो त्योभन्दा पर कुरा हो देशको अस्तित्व खतरामा छ र अहिलेको नेतृत्व देशको रक्षा गर्न सक्दैन यो नेपालको जनताको विश्वास छैन यो चाहिँ बडा सिरियस कुरा भन्दैछु माननीय सदस्य समय सकिएको जानकारी गराउँछु एक मिनट म रिक्वेस्ट गर्छु लास्ट भन्छु एकातिर संसदमा प्रधानमन्त्री मन्त्री भन्नुहुन्छ कि हामी इन्डो पेसिफिकको पार्ट छैन एकातिर अमेरिकामा पराष्ट्र मन्त्री जान्छन् विज्ञप्ति आउँछन् वासिङटन स्टेट डिपार्टमेन्टको कि नेपाल इज द स्ट्रङ्गेस्ट इन्डो पेसिफिक पार्टनर स्टेट यो के हो हामी कसैको मिलिट्रीको पार्ट हुन्छ कि हुँदैन मिलिट्री लाइन्स नेपाल बन्न पाउँछ कि पाउँदैन बन्छ भने त्यसमा संसदमा सहमति छ नेपाली जनता सहमत छ प्रश्न त्यहाँ उठ्नु पर्छ त्यस कारणले आजको दिन यथार्थ बोल्ने दिन थियो कर्णप्रिय बोलेर नेपाली जनताको भलो हुँदैन यदि मन्त्रीजीहरू काम गर्नु फर्क जान्छ सरकारले काम गर्नु देश र जनताको हित हुने नि सरभरि अब यहाँ पचहत्तर लाखको घडी एउटा सांसदले प्रधानमन्त्रीलाई गिफ्ट दिन्छ त्यो सांसदले बोलेको हो तर सत्ता पक्ष एउटा सांसदले दिएको त्यस कारणले बोलेको हो yeah, त्यो मलाई पनि थाहा छ र दिएको मान्छेले भनेको कि मैले प्लाटिनम गोल्ड भएको बेल्ट भएर दिएको पचहत्तर लाखको घडी प्रधानमन्त्रीलाई उफार दिएँ यो यस्तो देश चल्छ सांसद प्रधानमन्त्रीलाई गए अघि गिफ्ट दिन्छ काम गराउनुको लागि किनभने राजनीतिको व्यापारीकरण छ भ्रष्टीकरण छ राजनीतिको व्यापारीकरण भ्रष्टीकरण नरोकीकरण यो देश अगाडि बढ्न सक्दैन यो बिचौलिया तन्त्रको अन्त हुनुपर्छ यति भन्दै यो सन्त गर्छु धन्यवाद अब अहिले यो बर्खे सेसन हामीले समाप्त गर्दैछौँ अब जनतासँग के भन्न जाने समस्या यही छ अब अब बरु यो तिन मिनेट राख्न भन्दा साना दलले बोल्न पाउन्न भन्ने व्यवस्था गर्नु पाए राम्रो हुन्थ्यो के बोल्ने एउटा पार्टीलाई जम्मा यस्तो स्थितिमा तिनवटा मिनेट त्यसो भएर यो समय छैन भनेपछि मेरो अकल घुम हुन्छ तैपनि सम्मानिय सभामुजीले भयो केही त बोलाउँ के बोला। अहिले मुलुक चाहिँ धेरै सङ्कटमा छ संसारै सङ्कटमा छ यसको कारण के हो यसको कारण के हो भन्दाखेरि चाहिँ पुँजीवाद हो पुँजीवाद जब तमा चाहिँ साम्राज्यवादमा परिणत हुन्छ संसार अहिले सङ्कटमा छ त्यो सङ्कटको असर नेपालमा पनि परेको छ हामीले अझ सङ्कट कसरी थपिएका छौँ भने यति सानो मुलुकलाई हामीले तपाईँको चाहिँ आठ सय चौरासीजना सांसद पाल्नु पर्थ्यो नेपाली गरिब जनताले अहिले पनि गर्नुहोस् त तलमाथि गरेर एक सय अडतिसजना चाहिँ मन्त्रीहरू छन् नेपालीको यो क्षमता हो सङ्घीयता ल्याइसकेपछि तपाईँको चाहिँ नि के के विकास भयो यो मुलुकमा त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले यसपालि भने होइन दुधैचोटी संविधान बनाउने बेलामा यो गल्ती तपाईँहरूले नगर्नुहोस् संविधान सभाको चुनाव नहुँदै सत्तालिस सालको संविधान हटाएपछि अन्तरिम संविधानमा तपाईँको चाहिँ सङ्घीय प्रणाली राखियो त्यो यहाँकाल राखेको त्यो हो। मैले बुझ्दिनँ कुरा म आफै संविधान सभामा छु भनेपछि किन राखियो भने यसलाई अहिले यही स्थितिमा पुर्याउनुको लागि अब अहिले पनि तपाईँ चाहिँ नि सत्तामा भएका मान्छेहरूले सबै कुरा राम्रो देख्ने प्रतिपक्षमा पुग्न बित्तिकै त्यसको सातोपुतलो उठ्छ ल भन्नुहोस् त्यस्तो हुन्छ त्यस कारणले मूल कुरा के हो भने निरङ्कुश सत्तालाई हामीले सात साल पहिले चाहिँ राणा शासन निरङ्कुश सत्तालाई फाल्यौँ त्यसपछि हामीले लोकतन्त्र ल्यायौँ त्यो लोकतन्त्र फेरि गयो सत्र सालमा त्यो लोकतन्त्रलाई चाहिँ ल्याउनलाई हामीले तिस वर्ष घनघोर लडाइँ गर्नु पऱ्यो हामी सबै यहाँ भुक्तभोगी छौँ त्यसपछि पनि हामीले फेरि चाहिँ उन्साठी सालमा अर्को प्रतिगमन भएको हो नि हामी सबै मिलेर त्यो उन्साठी सालको प्रतिगमनलाई हराएर यो लोकतन्त्र गणतन्त्र हामीले ल्याएको हो अहिले हामी सबैको काम के हो भने भ्रष्टाचार दमा चाहिँ उन्मूल त हामी सक्दैनौँ किनभने सत्तामा जाने शक्तिमा जाने भनेको भ्रष्टाचार गर्ने सम्पत्ति कमाउने नै भइसकेपछि त समस्या छ तैपनि यो लोकतन्त्रमाथि गणतन्त्रमाथि जो कालो बादल मडारिएको छ यो त म चाहिँ यो यो गुम्यो भने हामीले त यसलाई प्राप्त गर्न ठुलो सङ्कट पर्छ हामीलाई अनुभव छ नि सत्र सालपछिको अनुभव उन्साठी सालको चाहिँ अनुभव त्यस कारणले मैले पुष पच्चिस गते बोल्दाखेरि यही रोसोबाट भनेको थिएँ यो गणतन्त्र लोकतन्त्रप्रति कसैबाट खतरा छ भने स्वयं हामीबाट छ हामीबाटै खतरा छ भनेर मैले भनेको थिएँ मैले रिसले भनेको थिइनँ अब प्रचण्डजी बालकोट जानु बित्तिकै त्यत्रो विवाद हुँदाखेरि दुईजना चाहिँ कौसिया बसेर हात लाग्यो होइन फेरि उहाँ फर्केर यता चाहिँ बुढा नीगतिर आएपछि धुमधाम विरोध त्यस्तो हुन्छ सिद्धान्त हाम्रो गति हेर्नुहोस् त अहिले तपाईँहरूलाई संहिता उदाहरण दिन त तपाईँ चाहिँ कोसीकै त गति अझ तपाईँहरूले सङ्घीयता सङ्घीयता भयो नेपाली जनताको कान किन खानुहुन्छ अब सल्लाह गरौँ सङ्घीय प्रणालीप्रति मेरो विरोध होइन त नेपालमा हुन्न भने हो नि तपाईँले चाहिँ अब बाइस करोड जनसङ्ख्या भएको ठाउँमा हेत्यो मन्त्रीमण्डल दुई करोड नब्बे लाख जनसङ्ख्या भएको ठाउँमा चाहिँ भन्नुहुन्न एक सय अ एक सय अडतिसजना मन्त्रीहरू अनि अनि तपाईँको चाहिँ सक्नुहुन्छ तपाईँ पैसाले त्यस कारणले यो बजेट पनि के रहेछ भन्दाखेरि चाहिँ जो भान्से छ उसैले चपकाउँदा बजेट हेर्नु मैले यहाँ भने खै बजेटको यस्तो अन्याय भयो म के भन्न जान्यो निर्वाचन क्षेत्रमा जनताखेरि भन्दाखेरि तपाईँको जिल्लामा त एक सय सत्तालिस किलोमिटर चाहिँ पाहाडी राजमार्ग छ नि उत्तर पाएँ मैले त्यस्तो हो त्यस कारणले हाम्रै कारणले यो लोकतन्त्र यो गणतन्त्र चाहिँ गयो भने हामीले फेरि यो चाहिँ प्राप्त गर्नुको लागि विगतका आन्दोलनभन्दा बढी हुन्छ अहिले मलाई ट्याग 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 गर्ने चाहिँ जनताले यो भ्रष्टाचारी छ यो घुसिया छ यो राष्ट्रघाती छ भन्दैनन् एउटै मात्रै मलाई लाउने खोट के हो भने यिनी चाहिँ सत्तामा बस्ने देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गर्ने भ्रष्टाचारको तपाईँ चाहिँ नेतृत्व गर्ने हिँड्छ त किन हिँड्छस् मलाई जनताले तपाईँ चाहिँ नि राख्ने प्रश्न यो हो म चाहिँ तपाईँ चाहिँ नि यो यो ठुला दलसितका मायाले होइन यो लोकतन्त्र ल्याउन यो गणतन्त्र ल्याउन हामी लामो समयदेखि सङ्घर्ष गरेका छौँ नि हामीले गर्दै आएको हो नि त्यस कारणले हामी आफै तपाईँ चाहिँ करेक्सन नभइकन हामीले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्छ राजनीति गर्ने भनेको सम्पत्ति कमाउन हो राजनीति गर्ने भनेको आफ्नालाई बनाउनु हो आफू बन्न हो यहीँनिर छ हुन त यो संसदीय व्यवस्थाको यो यो चरित्र पनि हो हेर्नुहोस् किनभने उहिले कालमासले भनेको थियो नि टाछा बाछा हो संसदमा जाने अब त्यहाँ चाहिँ गफ गर्ने अडा अब त्यसै त भनेको थियो वैज्ञानिक विश्लेषण हो तर यो गफ गर्ने अहडा ल्याउन पनि हाम्रो ठुलो कोसिस छ नि हाम्रो ठुलो योगदान छ त्यस कारणले यो गफ गर्ने अहडा गयो भने देशै के हुने भन्ने सङ्कट देखिरहेको छ भने शक्ति राष्ट्रहरूको स्थिति हेर्नु त के भइरहेछ यताबाट के भइरहेछ यताबाट के भइरहेछ यस्तो च्यापोमा परेको बेलामा हामी जनताको समर्थन जनताको सहयोगबाट पनि हामी नानियौँ सहयोग पाइएन भने मुलुकै नरहँदा के हुन्छ स्थिति हामीले देखेका छौँ नि ठुला चाहिँ शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ पृथ्वी विदूषित बनाएछन् दूषित बनाएछन् शक्ति राष्ट्रहरूले त्यसको दुष्परिणाम हामीले भोग्नु परिरहेछ जलवायु परिवर्तनले कुरा गर्नुहुन्छ भने हामी हो पृथ्वी दूषित पार्ने ठुला शक्ति राष्ट्रहरू हुन् उनैका एजेन्डा यहाँ हामीले सकि नसकी कार्यान्वयन गर्नु परेको छ जुनसुकै कारणले भएन त्यसो भएको हुनाले अब यो वर्खे सेसन सकियो मलाई थरथरी डर लागेको कुरा के हो भने निर्वाचन आएकोमा जनतासँग भन्न जाने के हो के काम गर्यौँ भन्न जान्यो ऐन कानुन कति बनाऊ क्षेत्रको विकास कति गऱ्यौँ त्यो के भन्न जान्यो मुख देखाउन त्यसो भएको हुनाले यसरी चल्दैन हामीले चाहिँ आत्मसमीक्षा गरौँ हामी यस्तो चाहिँ मुलुकलाई यस्तो स्थितिमा किन हामीले पुऱ्यायौँ हामी बसेर दिल खोलेर चाहिँ छलफल गर्नुपर्छ बहस गर्नुपर्छ अहिलेको अवस्थामा त तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रको विकल्प नेपालीहरू आएर छा छैन योभन्दा राम्रो व्यवस्था समाजवादी व्यवस्था ल्याउन पनि लोकतन्त्रलाई हामीले जोगाइरहनुपर्छ धन्यवाद